देखेको छ छठपष्ट बजारमा हामीले देख्नु पाएका छौँ, सूचनाहरूमा देख्नु पाएका छौँ, यसैको सिलसिलामा आज उपस्थित भइएको छ। के हो भने संस्था एउटा विधि र विधानले चल्छ, तर त्यो संस्थालाई नियमन र अनुगमन स्वाभाविक रूपमा राज्य पक्षबाट अलिकति व्यवस्थित ढङ्गले गरिएन भने बिस्तार बिस्तार त्यो संस्थाहरू एक खालको हेर्दाखेरि चाँडै उन्नति र प्रगतितिर लम्किरहेको देखिन्छ, तर भित्रभित्र खोक्लो भएर त्यो सकिएको इतिहासहरू हामीले थुप्रै हेरेका छौँ। हिजो तपाईँको के बिजनेस भन्छ, युनिटी लाइफहरू, यो अन्य अन्य धेरै खालका व्यापार व्यवसायहरू त्यसरी जुडेका छन्। हुँदाहुँदा एउटा पहिचान बोकेको आज बरा ज्वेलर्स नारायणको एउटा पहिचान म चाहिँ त्यो हिसाबले बुझ्दछु। यो बरा ज्वेलर्स डुब्नु र यसको जुन यो खालको म्यासेज जान आफैमा धराने जनताको लागि र तपाईँ हाम्रो लागि पनि राम्रो होइन, तर आज यो भएको छ। यो मलाई लाग्छ तपाईँको यो व्यवस्थापकीय पक्ष कमजोरीले गर्दाखेरि यो हुन भयो। यसमा राज्य पक्षले अलिकति व्यवस्थित ढङ्गले नियमन र अनुगमन गर्नु पर्थ्यो, त्यो हुन सकेन। र आगामी दिनमा वास्तवमै भन्यो भने यो डुब्न लागेका सङ्घ संस्थाहरूलाई व्यवस्था गर्ने भने अन्य सङ्घ संस्थाहरू पनि यो कोभिड-19 बाहनामा धेरै संस्थाहरू डुब्दै गएको देखिन्छ। संस्था चाहिँ यता डुब्दै जाने, तर त्यो त्यहाँ अब खटिरहेका कर्मचारीहरू चाहिँ पोसिँदै जाने होइन। आज तपाईँको बरा ज्वेलर्समा काम गर्ने सामान्य कर्मचारीले करोडौँको मल कसरी प्रयोग गर्न सक्छ, त्यो कहाँबाट जवाब भयो, त्यो पहिलो कुरो हो। र अहिले यहाँको प्रतिवेदन अघि पेस गरेअनुसार हामीले कारोबार एकातिर तपाईँको 9 करोड र अर्कोतिर 70 गर्दाखेरि झन्डै 80 करोड मात्रै देख्छौँ, तर यहाँ दुबईको हामीले 7-8 अरब को हामीले अनुमान गरेका छौँ होइन। यी कुराहरू यथार्थमा किन बाहिर आइरहेका छन्, यी सबै कुराहरू यथार्थमा बाहिर आउनु हो भने पीडित पक्षहरूले जुन आफ्नो सामा ब्याज तपाईँहरूले उता पाउनुहुनेछ र पाउनुपर्छ, यसमा जुन तपाईँहरूले आफ्नो अधिकार माग्नुको निमित्त र आफ्नो आफूले लगानी गरेको लगानी फिर्ता पाउनुको निमित्त तपाईँहरू आज यो सङ्घर्षरत रहनुहुन्छ, यो हुनुहुँदैन थियो, आज बाध्य भएर यो ठाउँमा पुग्नु भएको छ। तपाईँहरूको सङ्घर्ष जारी रहोस्, सफलता मिलोस्, यसमा नेकपा एमाले ऐक्यबद्धता जनाउनु। योभन्दा अझै राजनीतिक दलहरूभन्दा माथि भनेको राज्य छ। राज्यले यो विषयमा, यो सहकारीको विषयमा, अन्य तपाईँको व्यवसायिक हिसाबले नीति नियमहरू बनेको छ, त्यसको आधारमा के गर्न सकिन्छ। र त्यहाँ यसमा दोषी भनेको तपाईँको त्यहाँको सञ्चालक मात्रै छैन, कर्मचारी आफै पनि दोषी छ। त्यसैले गर्दाखेरि सबैलाई नियमभित्र बाँधिएर त्यहाँबाट जुन गल्ती गरेको कमजोरीहरूलाई र जुन पीडित पक्षहरूबाट उठाएर हिनामिना गरेको रकमहरूलाई असुल उपर गर्न सक्नुपर्छ र गर्नुपर्छ। र त्यसो हो भने आगामी दिनहरूमा अन्य यहाँका ठुल्ठुला आज चल्दै गरेको जुन चलायमान अवस्थामा रहेका व्यापार बिजनेसहरूले अझै द्रुत रूपमा विकास गर्न सक्छन् र तपाईँ हामी सबैले मुनाफा कमाउन सक्नेछौँ। तर यो हिसाबले तपाईँको डुब्दै जाने, लगानी गर्दै जाने, एकातिर डुब्दै जाने भने लगानीकर्ताहरूको पनि मानसिकताहरू कमजोर बन्दै जान्छ। र अघि पनि कुरा उठिसकेको छ, घर व्यवहार कसरी थाम्ने होइन, केही न केही सानो अब अपेक्षा गरेर आशा गरेर त्यहाँ जम्मा गरिएको छ, तर जम्मा गरिएको बजेट त्यसरी रकम त्यसरी डुब्दैछ। यो डुब्नको पछाडि तपाईँको वास्तवमा त्यहाँको कर्मचारीहरूकै यो हात रहेको छ, सञ्चालकहरूको हात रहेको छ। यसलाई व्यवस्थित ढङ्गले, किनभने हार निल्नुभन्दा पहिले घाँती सम्झिनुपर्छ अरे, अनि मात्रै त्यो निल्यो भने पछाडि तपाईँको सजिलो गरी पचाउन सकिन्छ। पचाउनै नसक्ने खालको आज मलहरू किनिएको छ, आज तपाईँको गाडी घोडाहरू चढिएको छ, अनि त्यसले गर्दाखेरि त्यसलाई नियमन गरेर त्यसबाट तपाईँहरूको जुन चरणबद्ध कस्तो खालको तपाईँहरूले आन्दोलनको अब रूप बनाउनुहुन्छ, स्वरूप बनाउनुहुन्छ, त्यो आन्दोलनले तपाईँको आन्दोलनले सफलता प्राप्त गरोस्, त्यसमा नेकपा एमाले साथ रहेको।